सरकारले औषधभन्दा बढ़ी उपलब्धि हासिल नगर्नुमा कांग्रेस जिम्मेवार रहेको भन्ने प्रधानमन्त्री पुष्पकमल दाहालको अभिव्यक्ति झूठो र भ्रमपूर्ण रहेको बताएको छ नेपाली काँग्रेसका प्रवक्ता एवं निवर्तमान अर्थमन्त्री डाक्टर प्रकाश शरण महतले मंगलबार पार्टी केन्द्रीय कार्यालय सानेपामा पत्रकार सम्मेलन गरी प्रधानमन्त्री दाहालको सो भनाई आफ्नो पार्टीलाई दोस्रण गर्ने गरी आएको भन्दै आपत्ति समेत जनाए उनले मुलुकको अर्थतन्त्रलाई अघि बढाउन आफूहरूले तयार पारेको मार्गचित्रले मुलुकलाई अर्थतन्त्रलाई झनै गति दिने खालको रहेको बताए प्रवक्ता महतले आफ्नो पार्टीले अघि बढाएको मुलुकको अर्थतन्त्रको मार्गचित्र वर्तमान सरकारले छोडे मुलुकको अर्थतन्त्र फेरि अप्ठ्यारोमा पनि निश्चित रहेको जिकेर पनि गरे हाम्रो उपस्थितिले अहिले यो परिस्थितिमा गुणात्मक अन्तर आएको र हामीले जुन एउटा चाहिँ अर्थतन्त्रलाई अगाडि बढाउने मार्गचित्र तयार गरेका छौँ र आउने बजेटमा त अझ यसलाई परिष्कृत बनाएर यो हाम्रो रिफर्म मेजर्स छ सुधारको प्रयास छ त्यसलाई अझ गति दिने हाम्रो चाहिँ कार्ययोजना थियो प्रवक्ता महतले प्रधानमन्त्री दाहालले आफ्नो पार्टीसँगको गठबन्धन भत्काएर जनताले निर्वाचनमा दिएको आदेशलाई समेत लत्याएको आरोप लगाए